Everyone, नेपाल अनलाइन स्कुलमा स्वागत छ हजुरहरूलाई। आज हामी अल्कोहल च्याप्टरबाट इन्डस्ट्रियल मेथड अफ प्रिपरेसन अफ अल्कोहल पढ्नेछौँ र त्यहाँ चाहिँ दुईवटा टाइपको क्वेसन्सहरू सोध्न सक्छ इक्जाममा। एउटा अक्सो प्रोसेसबाट सोध्न सक्छ है, र अर्को छ फर्मेन्टेसन होइन। अब यो दुईवटाबाट चाहिँ इक्जाम्समा सोध्न सक्ने टाइपको क्वेसन्सहरू भयो। अनि अक्सो प्रोसेसमा चाहिँ जेनरली 2देखि 2.5 मार्क्सको सोध्छ र फर्मेन्टेसनको चाहिँ कि सर्ट भेरी सर्ट एन्सर क्वेसनमा 2 मार्क्स सोध्नु छ, वाट इज फर्मेन्टेसन भनेर, अथवा हाउ क्यान यु प्रिपेयर इथाइल अल्कोहल फ्रम केन सुगर भनेर त्यो रियाक्सन सिक्ने छ होइन। फर्मेन्टेसनमा त्यो पर्छ र पुरै फर्मेन्टेसनको बारेमा सर्ट नोट्स लेख्नु भन्ने सोध्न सक्छ, त्यो पनि इम्पोर्टेन्ट छ। सो जानिराख्नु जरुरी छ है। र हामी पहिला अक्सो प्रोसेस पढ्छौँ है त। अक्सो प्रोसेस पहिला अक्सो प्रोसेस हेरौँ। अक्सो प्रोसेस, अब अक्सो प्रोसेसमा चाहिँ के हुन्छ भन्दा हामीले जेनरली अल्किन लिनुपर्ने हुन्छ क्या। सो अक्सो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले हामी जब अल्किनलाई होइन अल्किनलाई केसँग रियाक्ट गराउँछौँ भन्दाखेरि वेन अल्किन रियाक्ट्स विथ वाटर ग्यास, अल्किनलाई वाटर ग्याससँग रियाक्सन गराउने हो क्या। वाटर ग्यास भनेको चाहिँ के हो भन्दा कार्बन के अरे CO प्लस H2 है, कार्बन मोनोअक्साइड र हाइड्रोजनको मिक्सचरलाई वाटर ग्यास भन्छौँ इन प्रेजेन्स अफ डाइकोबाल्ट octacarbonyl at high temperature होइन, high temperature and pressure, then aldehyde is formed. aldehyde फर्म भएपछि त्यसलाई के गर्नुपर्छ त, हामीले क्याटालिटिक रिडक्सन गर्नुपर्ने हुन्छ। which अब एक्जाममा क्वेसन सोध्यो भने वाट इज अक्सो प्रोसेस भन्ने चाहिँ यो लेख्नुपर्छ, अनि बल्ल रियाक्सन लेख्नुपर्ने हुन्छ कि। सो यो टर्म्स चाहिँ याद गर्नुपर्छ। डाइकोबाल्ट कार्बोनाइल युज गर्नुपर्छ, अनि त्यसपछि क्याटालिटिक रिडक्सन गरेर अल्कोहल पाउँछौँ भन्ने कुरा हो कि। सो अब यो सेन्टेन्समा के हो मेन कुरा, फर्स्टमा त अल्किन लिनु पऱ्यो। हामीले यो अल्किनलाई यो वाटर ग्यास CO प्लस H2 सँग रियाक्सन गराउने इन द प्रेजेन्स अफ के डाइकोबाल्ट octacarbonyl एट हाई टेम्परेचर र प्रेसरमा। हाई टेम्परेचर र प्रेसरमा के अरे अल्किनलाई के अरे वाटर ग्याससँग रियाक्सन गर्दा के रियाजेन्ट चाहिँ के चाहियो, त्यहाँ डाइकोबाल्ट कार्बोनाइल डाइकोबाल्ट octacarbonyl, अनि त्यसमा चाहिँ के भयो चाहियो, हाई प्रेसर पनि चाहियो, हाई टेम्परेचर पनि चाहियो होइन। त्यसपछि चाहिँ अल्डिहाइड फर्म हुन्छ, त्यो अल्किनलाई त्योसँग रियाक्सन गरेर अल्किनलाई वाटर ग्याससँग रियाक्सन गरेर अल्डिहाइड फर्म हुन्छ। यो अल्डिहाइडलाई फर्दर के गर्नु पऱ्यो, क्याटालिटिक रिडक्सन, त्यसले गर्दा के पाउँछ हामीले अल्कोहल है त। अब रियाक्सन हेरौँ। रियाक्सनमा चाहिँ के हुन्छ, अब जेनरली अब अल्किन भन्ने बित्तिकै फर्स्ट अल्किन भनेको इथिन हुन्छ क्या। किनभने डबल बोन जस्तो कि अब यो CH4मा मिथेनमा त अब हामीले ल CH3H को लेखे पनि यो त डबल बोन त फर्म गर्दैन नि त होइन। सो यो मिथेनमा चाहिँ इम्पोसिबल नै छ, अल्किन बन्दैन मिथेनबाट, बन्ने भनेको इथिनबाट स्टार्ट हो है। र अब हामीले के युज गर्छौँ, इथिन भयो अनि CO प्लस H2 वाटर ग्यास होइन। वाटर ग्यासलाई हामीले रियाक्सन गर्छौँ, यो डबल बोन चाहियो त्यहाँ होइन। अब डाइकोबाल्ट octacarbonyl भनेपछि के हुनु पऱ्यो, कपरलाई हामीले के लेख्छौँ C सानो O है त। अब कार्बोनाइल ग्रुपलाई हामीले के लेख्छौँ CO होइन। डाइकोबाल्ट भनेपछि CO2 CO8 होइन। अब यसैलाई मैले कुनै बुकमा अब हजुरहरूले यसो पनि लेख्न सक्नुहुन्छ, यस्तो भित्र 4 बाहिर 2 भन्नु खोजेको एउटै त हो नि। यही CO कोबाल्टलाई CO4लाई मैले यसरी CO2 होइन, त्यसरी CO2 CO8 यसरी लेखिदिएको हो क्या। सो एउटै कुरा यसरी लेख्दा पनि भयो होइन। अब हामीलाई के चाहियो, हाई टेम्परेचर एन्ड प्रेसर होइन। सो अब हाम्रो प्रडक्ट चाहिँ अल्डिहाइड फर्म गर्छ भन्ने छ, CH3 CH2 CH2 फर्म गर्छ। अब कसरी फर्म गर्छ त अब हेर्नुहोस् है। अब हामीले यो रियाक्सनको मेकानिजम हेर्दा यो H2 लाई हामीले यसरी HH लेख्न पाइयो है, यो HH लेख्न पाइयो
एउटा एच चाहिँ यता जान्छ भने बुझ्नुहोस् होइन, अनि यो एच चाहिँ यता गएर एड भयो क्या, यो एच यता यो एच बोन्ड यससँग यो एचले यो CH2सँग एउटा बोन्ड लिएपछि अब यहाँ के भयो, यो डबल बोन्ड ब्रेक भएर सिङ्गल बोन्डमा कन्भर्ट भयो यहाँ है, सिङ्गल बोन्डमा कन्भर्ट भयो। अनि बाँकीको CHO CO ग्रुपमा कार्बोनाइल ग्रुपमा गएर यो एच गएर अट्याच भइदिन्छ अनि यता के फर्म गर्छ CHO होइन। सो हाम्रो अल्डिहाइड फर्म भयो। अब यसलाई हामी के गर्नु पऱ्यो, क्याटालिटिक रिडक्सन। क्याटालिटिक रिडक्सन गर्ने बेला के चाहिन्छ त, रिडक्सन भन्ने बित्तिकै रिएजेन्ट के भयो त, त्यसै अब H2NI होइन, लिथियम एल्युमिनियम हाइड्राइड पनि युज गर्न सक्छौँ है। अब प्रडक्ट के भयो, CH3 CH2 CH2 OH यता भनौँ चाहिँ के, एउटा एच यसले लिन्छ अनि एउटा एच यता गएर अट्याच हुन्छ भने जस्तो बुझ्नुहोस् न है यसमा चाहिँ। सो के हुने भयो भन्दाखेरि यसैमा हेरौँ, जस्तो यो एच भयो, एउटा एच यता गएर CH2 बन्यो र अर्को एच यो एच चाहिँ ओसँग अट्याच भयो भनेपछि के भन्नु पऱ्यो यता प्रोपानोल, त्यसै प्रोपान 1 ओल होइन। त्यस्तै म अर्को इक्जाम्पल दिन्छु, जस्तै अब मैले प्रोपिन लिएँ है त, CH3 CH डबल बोन्ड CH2 माथिको इथिन भइहाल्यो। यो अल्डिहाइडको नाम के हुने भयो, 3टा नम्बर अफ कार्बन एटम भएकोले गर्दा प्रोपानोल हुने भयो होइन। अब चाहिँ त्यही हो, यो प्रोपिन हो। सेम अघि जस्तै अब COH2 युज गऱ्यौँ, डाइ कोबाल्ट अक्टा कार्बोनाइल एउटै हो, त्यसै लेख्दा पनि बाहिरबाट भ्यालेन्सी 2 के अरे भ्यालेन्सी भन्ने अब यसरी 2 लेख्दा भने भयो पनि हाम्रो आखिरमा त्यही हो, डाइ कोबाल्ट अक्टा कार्बोनाइल हो होइन। अनि अब चाहिँ के हुन्छ भन्दाखेरि त्यही अघि जस्तै एच एउटा एच यसले कार्बन एटममा लान्छ, यो अर्को एच यताको यो कार्बन एटममा लान्छ, किनभने हामीले त यो डबल बोन्ड जुन डबल बोन्डमा आएको कार्बन एटम छ नि त्यो बिच हामीले हाइड्रोजन एटम बाँडेको हो क्या। फेरि हजुर कन्फ्युज भएर फेरि ए होइन यो यता पनि जान्छ होला भन्ने सोच्नु होला, तर त्यो चाहिँ रङ हुन्छ है, यो चाहिँ होइन, दिस इज रङ। सो अब के हुन्छ भन्दा CH3 अब त्यो CHमा अझ एउटा एच गयो, CH2 डबल बोन्ड ब्रेक भएर सिङ्गल बोन्ड बन्यो, CH2 नै छ र CO ग्रुपमा गएर एच अट्याच भएर सो CHO भन्यो। सो हाम्रो के हुने भयो त 1 2 3 4 के हुने भयो त यसको नेमिङ ब्युटानोल है। र अब हामीले अघि जस्तै माथि जस्तै H2NI युज गरिदिउँ होइन। अब के हुन्छ त भन्दा CH3 CH2 CHमा अब एच हुन्छ, H2 को हाइड्रोजनको HH यो हाइड्रोजनको HH लेखेको मैले, एउटा कार्बन एटमले एच लान्छ भने अर्को अक्सिजन एटमले एच लान्छ भने चाहिँ के भन्यो त CH3 CH2 CH2 OH। सो नाम के हुने भयो यसको 2 3 4 ब्युटान 1 ओल। सायद हजुरले अघिको प्रोसेस बुझ्नुभयो दुईवटा इक्जाम्पल गरेर। र हामीले यसमा के हो, यो 2 मार्क्सदेखि 2 मार्क्सको लागि सोध्न सक्छ अथवा 2.5 मार्क्स पनि सोध्न सक्छ कहिलेकाहीँ। सो एकदम इम्पोर्टेन्ट रियाक्सनहरू एनइबीमा सोधिराख्ने रियाक्सन। यसमा के याद गर्नु, अक्सिजन प्रोसेस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, अल्किन युज हुन्छ, अल्किनमा चाहिँ अनि हामीले वाटर ग्यास चाहियो, वाटर ग्यास भन्ने बित्तिकै के याद गर्नु पऱ्यो, कार्बन ग्रुप CO प्लस कार्बन मोनोक्साइड प्लस H2 यो याद गर्नु पऱ्यो। अनि यसमा हामीले रिएजेन्ट के चाहियो, डाइ कोबाल्ट अक्टा कार्बोनाइल होइन। कार्बोनाइल भन्ने बित्तिकै के भयो CO ग्रुपमा के अक्टा भनेपछि 8 होइन, डाइ कोबाल्ट भनेपछि कोबाल्ट भनेपछि के CO2 यसरी याद गर्नुहोस् होइन। यसमा चाहिँ के चाहियो, अब कोबाल्टमा टी आउँछ, हाई टेम्परेचर भन्ने बुझ्नु, यहाँ टी यो डाइ कोबाल्टमा टी आएछ, टी भनेपछि के चाहियो हाई टेम्परेचर हाई टेम्परेचर चाहियो होइन, टेम्परेचर चाहियो यसरी अब बुझ्नुहोस्। अनि हाई टेम्परेचर चाहिन्छ, अभियसली हाई प्रेसर पनि चाहिन्छ होइन, त्यो चाहिँ याद गर्न सक्नुहुन्छ त्यसरी। र अर्को कुरा भनेको के भयो त, यो अल्किनलाई फर्स्ट त्यो वाटर ग्याससँग रिएक्सन गर्दा अल्डिहाइड बनाउँछ, अल्डिहाइडलाई चाहिँ हामी के गर्नुपर्छ, रिडक्सन गर्नु पऱ्यो। यो अघि मैले अक्सिडेसन च्याप्टरमा पनि पढाइसकेँ होइन। जस्तै कि अब हामीले अल्कोहललाई प्राइमरी अल्कोहललाई जेनरली अक्सिडाइज गऱ्यो भने के हुन्छ, फर्स्टमा त अल्डिहाइडमा कन्भर्ट हुन्छ, अल्डिहाइडले फर्दर हामीले अक्सिडाइज गरेर त बल्ल हामीले कार्बोक्सिलिक एसिड पाउने, त्यस्तै ठ्याक्कै रिभर्स प्रोसेस भनेको रिडक्सन हो। त्यही अल्डिहाइडलाई हामी रिड्युस गऱ्यो भने के आउँछ त, अल्कोहल पाउँछ, त्यसरी याद गर्न सक्नुहुन्छ। सो अब
अब यो इक्जाम्पल्स त बुझ्नु नै भयो होला। अब नेक्स्ट छ हाम्रो फर्मेन्टेसन है। त फर्मेन्टेसन हेरौँ। अब फर्मेन्टेसनमा जेनरली अब 2 मार्क्समा सोध्छ होइन, वाट इज फर्मेन्टेसन सोध्न सक्छ। अनि त्यसमा चाहिँ अब दुईवटा मेथड छ होइन। फर्मेन्टेसनमा पनि हामी अब एउटा सुगरबाट पाउँछौँ इथाइल अल्कोहल। जेनरली फर्मेन्टेसन भनेको इथानलको प्रिपरेसन हो क्या। तर अक्सो प्रोसेसमा एउटा कुरा भन्नु बिर्सेको छु मैले। अक्सो प्रोसेसमा होइन हामीले इथानल चाहिँ प्रिपेयर गर्न सक्दैनौँ है। सायद हजुर प्रडक्ट हेरिहाल्नुभयो होइन। हामीले इथिन नै हाम्रो फर्स्ट अल्किन हो होइन। पहिलो बेसिक अल्किन भनेकै इथिन हो होइन। सो हामीले इथिनलाई नै हामीले रियाक्सन गर्दा हामीले प्रोप्यान 1 पायौँ भनेपछि त इथानल त पाउने चान्सेसै भएन नि। हामीले त कार्बन एटम बढाइरहेको छौँ। कार्बन एटम बढ्न साथ हाम्रो अस्ति प्रोप्यान 1 छ यता होइन, तल गएर ब्युटान 1 बनेको छ। सो इथानल बन्ने चान्सेस छैन। सो इथानल अक्सो प्रोसेसबाट बन्दैन। सो फर्मेन्टेसन प्रोसेस इज नेसेसरी फर द प्रिपेरेसन अफ इथानल है। सो एउटा इन्डस्ट्रियल मेथड अफ प्रिपेरेसन भन्छौँ हामीले दुइटालाई है। इन्डस्ट्रिजहरूमा प्रिपेयर गर्छ, घरमा पनि प्रिपेयर गर्छन् केही मान्छेहरूले। अक्सो प्रोसेसलाई चाहिँ अलिक गाह्रै हुन्छ। तर यो तपाईँको फर्मेन्टेसन भनेको चाहिँ घरमै पनि गर्न सक्ने हो क्या। घरमा जार ड्रक्सी बनाउँछ नि मान्छेहरू, त्यही फर्मेन्टेसन। फर्मेन्टेसन भनेको के भन्दा चाहिँ एउटा बायोकेमिकल प्रोसेस हो। यो डेफिनेसन सोध्नु भएकोले गर्दा म डेफिनेसन लेखिदिन्छु। बायोकेमिकल प्रोसेस हो होइन। जसमा के हुन्छ भन्दाखेरि इट इज अ बायोकेमिकल प्रोसेस यसमा इन विच के हुन्छ भन्दा चाहिँ लार्जर अर्ग्यानिक मोलिक्युल ठुलो अर्ग्यानिक मोलिक्युललाई होइन हामीले सानो अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्ने हो क्या। तर के को हेल्पले भन्दा चाहिँ एन्जाइम्सहरू प्रड्युस गरेको एन्जाइम्सहरूको मद्दतले जुन केले प्रड्युस गर्छ त इस्ट र फर्मेन्ट्सहरू भनौँ न। इस्ट जेनरली अब फर्मेन्टेसनमा युज गर्ने भनेकै इस्ट हो। इस्टको लागि इस्टले प्रड्युस गर्ने इन्जाइम्स हुन्छ नि होइन, माइक्रो अर्गानिजम। इस्ट भनेको त माइक्रो अर्गानिजम्सहरू हो होइन। तिनीहरूले इन्जाइम्स प्रड्युस गर्छ। त्यही इन्जाइम्सको मद्दतले हामीले अल्कोहल प्रिपेयर गर्छौँ है। सो बायोकेमिकल प्रोसेस हो इन विच larger organic molecule is converted into smaller organic compounds by the action of enzymes हैन। एन्जाइम चाहिँ केले प्रड्युस गर्छ त? एक्सन अफ एन्जाइम्स। अब केले प्रड्युस गर्छ? प्रड्युस्ड बाई माइक्रो अर्गानिजम्स हैन। माइक्रो अर्गानिजम्स लाइक इस्ट हैन इज नोन एज फर्मेन्टेसन। 2 मार्क्सको डेफिनेसन भइहाल्यो हैन। 2 मार्क्समा आउँछ। 1 मार्क्स सायद 1 मार्क्स हुनसक्छ है यसको यो। अनि अरू एटेच क्वेसन हुनसक्छ। अब यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ हैन, अब दिस मेथड इज जेनरली युज टु प्रड्युस होइन। फर्मेन्टेसन चाहिँ के हुन्छ, जेनरली युज टु प्रड्युस इथाइल अल्कोहल है। इथानल अथवा इथाइल अल्कोहल भनौँ न। मैले अघि पनि भनिसकेँ हामीले अक्सो प्रोसेसले इथाइल अल्कोहल प्रिपेयर गर्न नसकेको हुनाले फर्मेन्टेसन प्रोसेस चाहिँ चाहिन्छ। अब फर्मेन्टेसनको लागि चाहिँ के हुन्छ भने चाहिँ कार्बोहाइड्रेट कन्टेनिङ मटेरियल्स सच एज व्हिट बार्लीहरू होइन। जस्तै फर इक्जाम्पल फर्मेन्टेसन भनौँ न। फर फर्मेन्टेसन होइन हामीलाई के चाहिन्छ? कार्बोहाइड्रेट कन्टेनिङ मटेरियल्स such as wheat है, बार्ली, पोट्याटो, आलु, गहुँ होइन, राइस, आटा। अनि राइस भनेपछि भातै नभनौँ होइन, चामल भनिन्छ जेनरली, भात चाहिँ नभनौँ। फ्रुट्सहरू चाहिँ फ्रुट्स पनि कस्तो टाइपको भन्दा चाहिँ होइन, फ्रुट्सहरू भयो। अनि अर्को भनेको स्टार्च र मोलासेस भनेको चाहिँ कस्तो हुन्छ? कालो लेदो होइन, कालो लेदो र सुगर भनेर चिनीको कालो लेदो हो जुन हामीले क्रिस्टलाइजेसन गरेपछि पाउँछौँ क्या, त्यो आफै बन्छ क्या। अनि जेनरली मोलासेसमा चाहिँ ग्लुकोज र फ्रुक्टोजको मिक्सचर हुन्छ क्या, सिग्निफिकेन्ट अमाउन्टमा, धेरै अमाउन्टमा
ग्लुकोज र फ्रुक्टोज हुन्छ मोलासिसमा है। अब हामीले यो फर्मेन्टेसनमा फर्स्टमा चाहिँ हेर्छौँ कुन भन्दा चाहिँ फर्स्ट रियाक्सन भनेको फ्रम केन सुगर है, उखु चिनी भनौँ न, उखुबाट बन्ने चिनी, उखु चिनीबाट होइन। अब यसमा फर्स्ट कुरा याद गर्नु रियाक्सन हेर्नुहोस् है तपाईँलाई, यसमा जेनरली सोध्ने 2 मार्क्सको रियाक्सन हो। अनि त्यसपछि अब सर्ट नोट्सको लागि ल्याङ्ग्वेजमा हल्का म लेखिदिन्छु। अब फर्स्ट मेन कुरा त रियाक्सन चाहियो। अब सुगर भन्ने त्यो के हो त, यसको मोलिकुलर फर्मुला C12H22O11 है। अब यसलाई हामीले वाटरसँग ट्रिट गर्नुपर्छ है। वाटरसँग ट्रिट गर्दा के हुन्छ त भन्दा इन्भर्टेस भनेको एउटा इन्जाइम हो, के को भन्दा चाहिँ इस्टको। इन्भर्टेस भनेको एउटा इन्जाइम हो होइन, यो इन्जाइम लेख्न जरुरी छैन, म खासमा लेखिदिएको हजुरलाई बुझाउनको लागि। यो इन्भर्टेस भनेको एउटा इन्जाइम हो, तर के इन्जाइम हो भन्दा इस्टको इन्जाइम हो है, इस्टको इन्जाइम हो। अब हामीले यो केन सुगरलाई वाटरसँग ट्रिट गर्यो भने होइन, इन्भर्टेस इन द प्रेजेन्स अफ इन्भर्टेस एन्जाइम वी गेट C6H12O6 प्लस सेम C6H12O6 नै पाउँछ। तर फरक के हो भन्दा यो एउटा ग्लुकोज हो र अर्को के हो फ्रुक्टोज है। अलिकति ग्लुकोज र फ्रुक्टोजमा अलिकति फरक हुन्छ होइन, यो लाइक अलिकति डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स भएको कारणले अब ग्लुकोज छुट्टै हो, फ्रुक्टोज छुट्टै हुन्छ क्या है। तर बन्ने चाहिँ यिनीहरू दुइटा केन सुगरको हाइड्रोलाइसिस त भन्न मिल्दैन होइन, जेनरली वाटरसँग ट्रिट गराएर हामीले केन सुगरलाई ग्लुकोज र फ्रुक्टोज पाउँछौँ होइन। अब फर्दर हामीले के गर्छौँ भन्दा चाहिँ C6H12O6 एउटा मात्र हामीले ग्लुकोज अथवा फ्रुक्टोज लिएर जाइमेस एन्जाइम जुन इस्टले नै प्रड्युस गर्छ है, जाइमेस एन्जाइमसँग ट्रिट गराएर के पाउँछौँ भन्दा C2H5OH है, र यता CO2 कार्बन डाइअक्साइड ग्यास इभल्भ हुन्छ। र अब हामीले ब्यालेन्स त गर्नु पऱ्यो होइन, 6वटा कार्बन छ, दुईटा छ, एउटा छ। अब यो इभन नम्बर गराउन 2टा गराइदियो ल है, अनि यसमा पनि 2टा गराइदियो भनेपछि के भयो 2 2 4 5 6वटा कार्बन। अब हाइड्रोजन एटम 5वटा छ भने चाहिँ 2 5 10 10वटा भयो, अनि यता 2टा छ 12वटा भयो, यता नि 12वटा छ, ठिक छ। अक्सिजन चाहिँ 2टा नम्बर अफ अक्सिजन, यता 6वटा छ, अब 4वटा भने चाहिँ 2 2 4 4वटा, ठिक छ, ब्यालेन्स भयो। सो एउटा यो इम्पोर्टेन्ट रियाक्सन केन सुगर यो 2 मार्क्समा सोध्ने भएकोले गर्दा धेरै इम्पोर्टेन्ट छ। यसमा अब हजुरले सिम्पल छ, केन सुगर भन्ने त्यो के याद गर्नु भन्दा C12H22O11 यसको मोलिकुलर फर्मुला नै यही हो है। अब यसमा कुनै ट्रिकहरू नै छैन याद गर्नुपर्ने जस्तो होइन, अर्को अब यो भोग्नै पर्ने टाइपको हो। अनि जेनरली वाटरसँग ट्रिट गराएर फर्स्टमा चाहिँ इन्भर्टेस इन्जाइमसँग होइन, इस्टबाटै आउने इन्भर्टेस इन्जाइम। सेकेन्डमा चाहिँ त्यहाँबाट हामीले ग्लुकोज र फ्रुक्टोज पाएपछि हामीले ग्लुकोज फ्रुक्टोज जुनै लिँदा नि भयो, मैले हामीले ग्लुकोज अथवा फ्रुक्टोज जे लिँदा नि भयो होइन, ग्लुकोज अथवा फ्रुक्टोज लिँदा भयो। अनि हामीले त्यसमा चाहिँ जाइमेस इन्जाइम जुन इस्टकै इन्जाइम हो, सो मैले इस्टै लेखिदिन्छु यता है। जाइमेस भनेको इस्टकै इन्जाइम हो, सेकेन्डमा चाहिँ जाइमेस इन्जाइम चाहिन्छ होइन। सो हामीले के पायौँ, इथानल, यही हो क्या, CH3CH2OH हो क्या है। अब सर्ट नोट सोध्न सक्छ इक्जाममा है, सो मैले अब लेखिदिन्छु। अब केन सुगरमा चाहिँ अब हाम्रो अलिकति प्रोसेस अलिकति लामो नै छ होइन। अब त्यो पनि मैले अब इक्जाममा लेख्नुपर्ने मेन पोइन्ट के हो भन्दा मोलासिसको बारेमा लेख्नुपर्ने हुन्छ क्या। सो मोलासिस के हो, इज अ भेरी रिच सोर्स अफ सुगर। अब किनभने यो सुगरबाट बन्ने भएकोले गर्दा यो हामीले यो एउटा टर्म चाहिँ लेख्नु पऱ्यो होइन, सुगर होइन, द्याट इज सुक्रोस, यसलाई सुक्रोस पनि भनिन्छ। सुक्रोस र मेन त यो केन सुगरलाई सुक्रोस पनि भनिन्छ होइन। अनि द्याट इज सुक्रोस, अनि त्यसपछि हामीले ग्लुकोज पाउँछौँ, फ्रुक्टोज पाउँछौँ होइन, विच इज के हुन्छ, मोलासिस चाहिँ कालो लेदो, मैले अघि नै भनिसकेको थिएँ कालो लेदो भनेको, विच इज डार्क कलर्ड मदर लिक्विड obtained आफ्टर क्रिस्टलाइजेसन। अघि पनि भनिसकेँ पाउने भनेको क्रिस्टलाइजेसन गरेपछि पाउने हो क्या। जुन हामीले सुगर हुन्छ नि
त्यो सुक्रोसलाई अथवा केन सुगर भनौँ होइन, त्यसलाई हामीले के गरिन्छ त क्रिस्टलाइजेसन गरेपछि मोलासिस पाउँछौँ, जुन कालो हुन्छ, डार्क कलर मदर लिक्विड भनेको लेदो हुन्छ नि, जुन कालो कालो लेदो निस्किन्छ क्या। अनि केन सुगर फ्रम कन्सन्ट्रेटेड केन जुस होइन। अनि अब इस्टको बारेमा लेख्नु पर्यो होइन। अब इस्ट भनेको के, इस्ट इज अ unicellular living plant which contains various enzymes such as के भयो त भन्दा चाहिँ अघि मैले भनिसकेँ, इन्भर्टेस, जाइमेस होइन, अरू हुन्छ। जेनरली हामी दुईवटा चाहिने यही हो, इन्भर्टेस र जाइमेस चाहिने होइन। अब अर्को छ भनेको हाम्रो एउटा केन सुगरबाट त बनिहाल्यो होइन। अब अर्को छ स्टार्चबाट पनि बनाउन सक्छौँ है। खासै यो स्टार्चको चाहिँ 2 मार्क्समा सोधेको चाहिँ छैन, तर सर्ट नोट्समा चाहिँ सोधिहाल्यो भने यो लेख्नुपर्ने हुन्छ। सो अब स्टार्चबाट हेरौँ, फ्रम स्टार्च पहिला रियाक्सन हेर्छौँ, त्यसपछि ल्याङ्ग्वेज। अब यसमा चाहिँ के हुन्छ भने C6H10O5 स्टार्च भनेको यो अब यो एनले चाहिँ केले डिनोट गर्छ भन्दा चाहिँ होइन, यो स्टार्च अब भेरियस नम्बर अफ अकर्डिङ एन भनेको नम्बर अफ मोलिकुल्स जस्तै टाइपको हो यसमा होइन, स्टार्चमा चाहिँ। अब यसमा चाहिँ के हुन्छ भन्दा C6H10O5 एनवटा होइन, एन मोलिकुल्स अफ H2लाई हामीले डायजेटेस भन्ने इन्जाइमसँग ट्रिट गर्यो भने हाम्रो प्रडक्ट के हुन्छ, NC12H22O11 हामीले माल्टोस पाउँछौँ है। अब यो माल्टोसलाई हामीले के गर्छौँ भन्दा चाहिँ C12H22O11 लाई हामीले H2 को प्रेजेन्समा माल्टेस इन्जाइमसँग, जुन इस्टकै इन्जाइम हो, माल्टेस इन्जाइमसँग ट्रिट गरायो भने के पाउँछौँ, ग्लुकोज C6H12O6। सेम अघि जस्तै हो, तर माथि हामीले के चाहियो भन्दा चाहिँ यो ब्यालेन्स गर्नु पर्छ। र अब के बुझ्नु पर्यो भने स्टार्च चाहिँ होइन, यो एन, यसमा चाहिँ यो एन हुन्छ कि है, यति कुरा एन मात्र गरेको छ। सो अनि माल्टोस छ है। अनि अब यो ग्लुकोज हो। अब यो ग्लुकोजलाई हामीले के गरिन्छ, यो ग्लुकोजलाई जाइमेससँग ट्रिट गराएर इथाइल अल्कोहल बनाइन्छ। बाँकी दुईवटा प्रोसेस त लगभग सेम हो, खालि एउटा इन्जाइम मात्र फरक गरेछ। माल्टोसलाई माल्टेससँग रियाक्सन गराछौँ होइन, त्यो माल्टेस इन्जाइमसँग, त्यति फरक हो। अघि जस्तै C2H5OH ब्यालेन्स गर्नलाई 2CO2 है, त्यति यसरी याद गर्न सकिन्छ। अब हल्का ल्याङ्ग्वेज त लेख्नु पर्यो होइन इक्जामको लागि, सर्ट नोट्स आयो भने रियाक्सन यति देखिन्छ। सो स्टार्च कन्टेनिङ, अब स्टार्चमा हुने र मेटेरियल्स है, स्टार्च कन्टेनिङ र मेटेरियल्स अरू के हुन्छ त भन्दा चाहिँ होइन, राइस, चामल होइन, विट, गहुँ, मेज, मकै, पोट्याटोज, आलु भइहाल्यो, बार्ले भनेपछि जौ भयो, एक्सेट्रा। एन्ड दिस फुड मटेरियल्स आर फर्स्टमा के गरिन्छ त, पकाइन्छ होइन, कुक्ड विथ वाटर, एन्ड देन पकाउनु साथ के रिलिज हुन्छ त भन्दा चाहिँ, सो एज इट रिलिज द ग्रान्युल्स भनेको के भन्दा चाहिँ दानाहरू है, दानाहरू ग्रान्युल्स अफ स्टार्च। अब हामीले जेनरली होइन राइस, विट, मेज, पोट्याटो, बार्लीहरू पकायौँ भयो भने त्यसले ग्रान्युल्स अफ स्टार्चहरू के स्टार्चको दानाहरूलाई चाहिँ रिलिज गर्छ क्या है, जेनरली रिलिज गर्छ। यही रिजल्टिङ सल्युसनलाई हामीले के भन्छौँ, म्यास। द रिजल्टिङ सल्युसन is called mash।
म्यास भन्छौँ। अनि द म्यास, त्यो म्यासलाई चाहिँ के गरिन्छ, मिक्स गरिन्छ माल्टसँग, मिक्स विथ माल्ट। माल्ट भनेको के भन्दा चाहिँ होइन, यो चाहिँ ड्राइड जर्मिनेटेड बार्ली के जौ हो, जर्मिनेटेड गरेको, ड्राई गरेर जर्मिनेट गरेको गहुँ हो होइन, गहुँ। माल्ट इज द which is the dried germinated barley, barley containing various enzyme like acetase, maltase, zymase etc. अब यति लेख्यो भने सायद पुग्छ है, यो तपाईँहरूको सर्ट नोट्समा सोधिहाल्यो भने। तर जेनरली अब यो फर्मेन्टेसनको चाहिँ धेरै जस्तो भनेको 2 मार्क्समै सोधिरहेको छ। केन सुगरको एउटा इम्पोर्टेन्ट छ, यो केन सुगरको धेरै इम्पोर्टेन्ट छ। अनि वाट इज फर्मेन्टेसन होइन, अलिकति फुल प्याराग्राफ नै लेख्दा राम्रो मान्छु अझै है। अनि मोलासिसहरू अब यसको प्रोसेसहरू चाहिँ म अलिकति डिटेलमा चाहिँ बताउनु गइरहेको छु। त अब हेर्नुहोस् है त, जेनरली खासमा के हुन्छ भन्दा फर्मेन्टेसन गर्दा हाम्रो जुन मोलासिस हुन्छ नि, जुन डार्क ब्राउन लिक्विड हो होइन, अनि यो चाहिँ अनि क्रिस्टलाइजेसन अफ सुगर गरेर आउने एउटा बाई प्रोडक्ट हो होइन, एउटा पाउने बाई प्रोडक्ट पनि हो। र यो यसमा चाहिँ सिग्निफिकेन्ट अमाउन्ट भन्नाले धेरै मात्रामा ग्लुकोज र फ्रुक्टोज हुन्छ है त। अब यो मोलासिसलाई हामीले के गर्छौँ त भन्दाखेरि, फर्स्टमा चाहिँ डाइल्युटेड युजिङ, अघि नै जुन वाटर H2O को रिएक्सन थियो नि, त्यो डाइल्युटेड वाटर युज गरेर हामीले त्यसलाई डाइल्युटेड मोलासिसमा फर्म के अरे कन्भर्ट गर्छौँ क्या, डाइल्युटेड मोलासिसमा। डाइल्युटेड मोलासिस भनेको के हो त भन्दाखेरि ग्लुकोज र फ्रुक्टोज हो, ग्लुकोज प्लस फ्रुक्टोज हो क्या डाइल्युटेड मोलासिस भनेको। जुन प्रडक्ट आएको थियो नि हाम्रो माथि H2 युज गरेर केन सुगरमा होइन। सो डाइल्युटेड बाई युजिङ डिस्टिल्ड वाटर, पानी चाहियो मैले लेखेर ल्याएछु। मोलासिस चाहिँ हामीले के गरिन्छ, डाइल्युटेड बाई युजिङ डिस्टिल्ड वाटर एन्ड वी गेट डाइल्युटेड मोलासिस। डाइल्युटेड मोलासिसमा के हुन्छ, डाइल्युटेड मोलासिस भनेको ग्लुकोज र फ्रुक्टोज हुन्छ होइन। अनि अब हामीले फर्दर के गर्छौँ त भन्दा चाहिँ होइन, इस्ट होइन, इस्ट युज गर्छौँ। तर इस्टमा चाहिँ हामीले किन अब अमोनियम सल्फेट र अथवा अमोनियम सल्फेट र रिटल H2SO4 चाहिन्छ। अमोनियम सल्फेट र अथवा हामीले एमोनियम फोस्फेट पनि युज गर्न सक्छौँ है। एन्ड लिटल H2SO4 चाहिँ चाहिन्छ। अब हेर्नुहोस् है, अब यो एमोनियम सल्फेट अथवा एमोनियम फोस्फेट किन चाहिन्छ त भन्दा चाहिँ होइन, इस्टको लागि न्युट्रिएन्ट प्रोभाइड गर्न क्या। यो जुन इस्ट छ नि त्यसको लागि न्युट्रिएन्ट प्रोभाइड गर्नको लागि, जसले गर्दा त्यो ग्रो हुनसक्छ क्या। अनि आफ्नो अनि एउटा सुटेबल कन्डिसन मेन्टेन गर्छ क्या यसले है। सुटेबल कन्डिसन मेन्टेन गर्नको लागि इस्टले राम्रोसँग इन्जाइम होइन, इन्जाइमहरू फर्मेन्ट होस् भनेर क्या। इन्जाइम अवश्य इन्जाइम जेनेरेट गर्नु पऱ्यो नि त इस्टले होइन, त्यसको लागि हामीले अमोनियम कम्पाउन्ड्सहरू युज गरेको कारण थियो। अब लिटल H2SO4 चाहिँ किन राखेको भन्दा चाहिँ, अब H2SO4 ले के गर्छ, एसिडिफाई गर्छ होइन। एसिडिफाई गरेपछि त्यहाँ अरू कुनै पनि ब्याक्टेरिया ग्रो नहोस् क्या। अब इस्ट पनि त एउटा ब्याक्टेरिया जस्तै त, अनि माइक्रो अर्गानिजम भन्छ ब्याक्टेरिया, काइन्ड अफ ब्याक्टेरिया जस्तै हो होइन, लिभिङ अर्गानिजम जस्तै। अनि सो हामीले बेसिकली के गर्नु पऱ्यो त भन्दा, कुनै पनि त्यहाँ अरू ब्याक्टेरिया ग्रो नहोस् होइन र फर्मेन्ट होस् भन्ने हिसाबले गर्दा हामीले युज गरेको कारण त्यो लिटल H2SO4 को कारण होइन, थोरै H2SO4 हाल्नुको कारण थियो। अब यो डाइल्युटेड मोलासिस हामीले इस्टसँग रिएक्सन गरेपछि के फर्म गर्छ त भन्दा, इस्ट मोलासिस सल्युसन, इस्ट मोलासिस सल्युसन बनाउँछ होइन। अब यो इस्ट मोलासिस सल्युसनलाई हामीले के गर्छौँ त भन्दा, फर्दर 25 to 35 डिग्री सेल्सियसमा टेम्परेचर मेन्टेन गराउँछौँ। कति घन्टाको लागि भन्दा 72 to 75 आवर्स,
फर्मेन्टेसन चाहिँ एकदमै के तपाईँहरूले के भन्छु भन्दा होइन अब यो प्रिपेयर गर्नलाई लगभग हेर्नु अब 72 to 75 आवर्स भने लगभग यो 3 दिन त लाग्यो होइन 3 दिन र 3 दिनभन्दा अलिकति बढी 4 दिन त पुग्दैन लगभग 3 दिन त लाग्दो रहेछ होइन सो फर्मेन्टेसन प्रोसेस अलिकति लङ प्रोसेस हो ट्रेडिसनल प्रोसेस पनि भन्छ र केही नेपालहरूमा र केही ठाउँहरूमा गर्छ अझै पनि अब के हुन्छ त भन्दा हामीले इस्ट मोलासिस सल्युसनलाई 25 डिग्री सेल्सियस टु 35 डिग्री सेल्सियसमा टेम्परेचर मेन्टेन गरेर 72 to 75 आवर्समा राख्यो भने हामीले इम्प्योर इथाइल अल्कोहल पाउँछौँ इथाइल अल्कोहल होइन तर इम्प्योर हुन्छ अब इम्प्योर चाहिँ के हिसाबले इम्प्योर भयो भन्दा चाहिँ यसमा होइन इस्टहरू के अब इस्टहरू हुनसक्छ इस्ट मोलासिस सल्युसनहरू के जुन यो छ नि इस्ट मोलासिस सल्युसन त्यो भएकोले गर्दा अब हामीले फर्दर त्यसलाई डिस्टिलेसन गर्छौँ डिस्टिलेसन गरेर के पाउँछौँ त भन्दा इथाइल अल्कोहल जुन 95% प्योर हुन्छ है र 5% इम्प्योर हुन्छ अब यो 95% प्योर अल्कोहललाई रेक्टिफाइड स्पिरिट पनि भन्छ है अरू फर्दरहरू भनेको एब्सोल्युट अल्कोहल पावर अल्कोहल डिनेचर्ड अल्कोहलहरू पनि छन् होइन सो अब यति नै हो फर्मेन्टेसनको प्रोसेस भनेको प्रोसेस हो होइन प्रोसेस हो सो गाइज थ्याङ्क यू फर वाचिङ अल्कोहल च्याप्टरलाई सायद यति नै हो इम्पोर्टेन्ट कुराहरू होइन मैले अरू भिडियोज पनि बनाएको छु यो लास्ट भिडियोज त हो होइन 2 मार्क्सको लागि क्वेसन मैले हरेक टपिक वाइज नै मैले एनइबीमा कसरी सोध्छ क्वेसन भनेको पनि छु हजुरले हेर्नुहोस् पढ्नुहोस् प्र्याक्टिस गर्नुहोस् होइन कन्फिडेन्स बढाउनुहोस् है प्र्याक्टिस चाहिँ एकदम चाहिन्छ अर्ग्यानिक केमिस्ट्रीको लागि अनि मेन कुरा त नेमिङ छुटाउनु भएन है अरू कुराहरू तपाईँको अब रिएजेन्ट के युज भएको छ सबै कुराहरू लेख्नुपर्ने हुन्छ आइपिएक नेमिङ सिस्टम सबै है सो थ्याङ्क यू गाइज फर वाचिङ नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला केमिस्ट्रीको अरू भिडियोजहरू पनि छ सो थ्याङ्क यू गुड बाई